अमेरिकी खोप फाइजर को 1,620 डोज खोप काठमाडौँ आइपुगेको छ। बिहान 9 बजे कतार एयर को नियमित उडानबाट खोप काठमाडौँ आइपुगेको हो। कोभ्याक्स सुविधा अन्तर्गत नेपाललाई अमेरिकाले उक्त खोप उपलब्ध गराएको हो। -70 डिग्री तापक्रममा भण्डारण गर्नुपर्ने भएकाले पनि त्यसको व्यवस्थापनका लागि विभागले विशेष रेफ्रिजरेटरको व्यवस्था गरेको छ। अमेरिका र युरोपमा बढी विश्वसनीय मानिएको उक्त खोप स्वास्थ्य सेवा विभाग खोप शाखा प्रमुख सागर दाहालका अनुसार 12 वर्षमाथिका दीर्घ रोगीहरूलाई दिइने योजना बनाइएको छ। अस्पतालमा उपचार गराइरहेका वा उपचारकै क्रममा अस्पताल बाहिर रहेका दीर्घ रोगीहरू जस्तै क्यान्सर, मधुमेह, मृगौला, डायलाइसिस, मस्तिष्कघात लगायतका बिरामी व्यक्तिहरू जो 12 वर्षमाथिका छन् उनीहरूलाई उक्त खोप दिइने दाहालले जानकारी दिएका छन्। उनले खोप कार्तिक 28 गतेदेखि मङ्सिर 3 गतेसम्म दिने योजना रहेको बताउँदै फाइजर खोप लगाउन 24 वटा खोप केन्द्रहरू तोकिएको समेत जानकारी गराएका छन्। त्यसमा 9 वटा खोप केन्द्रहरू काठमाडौँ उपत्यकामा र बाँकी रहेका 15 वटा खोप केन्द्रहरू उपत्यका बाहिर रहेका छन्। खोप शाखा प्रमुख दाहालले सबै खोप केन्द्रहरू सरकारी अस्पताल रहेको समेत जानकारी दिएका छन्।